नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी क्लास 10 को अप्सनल म्याथमेटिक्स को तपाईले देखिसक्नु भएको छ टपिक अर्थमेटिक सिक्वेन्स, अर्थमेटिक सिरिज अथवा अर्थमेटिक प्रोग्रेसन जे भन्नुस् हामी त्यो पढ्न गइरहेको छौं। सिक्वेन्स एन्ड सिरिज को यो एउटा टपिक हो अर्थमेटिक सिक्वेन्स। त्यस्तै अर्को हुन्छ हाम्रो ज्योमेट्रिक सिक्वेन्स, अर्को हुन्छ हाम्रो हार्मोनिक सिक्वेन्स। सो हाम्रो सिलेबसमा अहिले हार्मोनिक सिक्वेन्स चाहिँ छैन, अर्थमेटिक र ज्योमेट्रिक सिक्वेन्स छ। र अर्को हुन्छ एउटा अर्थमेटिकको ज्योमेट्रिक सिरिज, जसमा चाहिँ अर्थमेटिक र ज्योमेट्रिक सिरिज दुईटै मिक्स हुन्छ। त हामी यसरी तीनवटा विभिन्न लेक्चरहरू हेर्छौं, एउटा अर्थमेटिक सिरिजको, त्यस्तै अर्को ज्योमेट्रिक सिरिजको र अर्को हाम्रो अर्थमेटिकको ज्योमेट्रिक सिरिजको है। अर्थमेटिक सिरिजको सर्ट र लङ, ज्योमेट्रिक सिरिजको सर्ट र लङ र अर्थमेटिकको ज्योमेट्रिक सिरिजको सर्ट र लङ क्वेशन्सहरू हामी हेर्छौं। यो सुरुमा आज हामी अर्थमेटिक सिरिजको सर्ट क्वेशन्सको भिडियो बनाउँदै छौं लेक्चर 1 मा। त सुरुमा हामीले बुझ्नु पर्यो कि अर्थमेटिक सिक्वेन्स भनेको के हो हैन, अथवा सिरिज अथवा सिक्वेन्स भनेकै के हो त्यो नै सुरुमा हामी बुझौं न त है। त्यसपछि मैले यहाँ सर्टेन क्वेशन्सहरू लिएर आएको छु, त्यो क्वेशन हामीले बुझ्नुपर्छ है त, गर्नुपर्छ। यहाँ हामीले धेरै क्वेशन्सहरू लिएर आएका छौं, त्यो क्वेशनहरू हामी प्र्याक्टिस गर्छौं ल। सो हेर्नु, सिक्वेन्स अथवा सिरिज भनेको के हो भने कुनै पनि नम्बरहरू यदि डिफिनाइट प्याटर्नमा चाहिँ एरेन्ज भएर बसेको छ, एउटा सर्टेन रुल अनुसार एरेन्ज भएर बसेको छ भने, एउटा प्याटर्नमा छ भने त्यसलाई हामी भन्छौं सिक्वेन्स। र त्यो सिक्वेन्सलाई हामी जोड्यौं भने त्यसलाई हामी भन्छौं सिरिज सर्टकटमा है। डिफिनाइट प्याटर्नमा मिलेको छ भने सिक्वेन्स हो, र त्यो सिक्वेन्सलाई हामीले जोड्यौं भने त्यो भनेको सिरिज हो। अब अर्थमेटिक सिक्वेन्स भनेको चाहिँ के हो भन्दाखेरि, अब हामी आउँ अर्थमेटिक सिक्वेन्समा। सो अर्थमेटिक सिक्वेन्स भनेको चाहिँ के हो भन्दाखेरि नम्बरहरूको जुन डिफरेन्स हुन्छ नि, डिफरेन्स त्यो चाहिँ सेम हुन्छ। के हुन्छ? सेम हुन्छ। जस्तो मैले यहाँ लेखे T1, T2, T3, T4, T5, यी के हुन् त? यी सबै टर्महरू, फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्म, फोर्थ टर्म, फिफ्थ टर्म। त हरेक टर्महरूको जुन डिफरेन्स हुन्छ त्यो सेम हुन्छ। जस्तो सेकेन्ड टर्म र फर्स्ट टर्म हामीले घटाउँदा हेर्नुस् त, T2 - T1 यो, त्यस्तै T3 - T2, त्यस्तै T4 - T3, T5 - T4, यो सबै के हुन्छ? यो सबैको भ्यालु सेम हुन्छ। यसको भ्यालु 2 आयो भने सबैको भ्यालु 2 आउँछ, यसको भ्यालु 5 आयो भने सबैको भ्यालु 5 आउँछ, यदि यसको भ्यालु D आयो भने सबको भ्यालु D आउँछ। हो, यही D लाई हामी भन्छौं कमन डिफरेन्स। के भन्छौं? कमन डिफरेन्स। किनकि यो डिफरेन्स सबैमा के छ? कमन छ, सेम छ, साझा छ, त्यही भएर यसलाई हामी भन्छौं कमन डिफरेन्स। त्यस्तै गरिकन जुन यो T1 छ, यो T1 भनेको हाम्रो फर्स्ट टर्म हो र यसलाई हामीले जेनरली A ले पनि रिप्रेजेन्ट गर्छौं। के रिप्रेजेन्ट गर्छौं? A ले। यो भनेको फर्स्ट टर्म। त याद राख्नुस्, हामीले सिक्वेन्स एन्ड सिरिजमा अर्थमेटिक सिक्वेन्समा फर्स्ट टर्मलाई हामी A लेख्छौं भने जुन डिफरेन्स हुन्छ त्यसलाई D लेख्छौं। एउटा एक्जाम्पल हेरौं, 1 2 3 4। ल हेर्नुस्, यो के छ त? एउटा अर्थमेटिक सिक्वेन्समा छ। कसरी? फर्स्ट टर्म के हो हाम्रो? 1, सेकेन्ड टर्म के हो हाम्रो? 2। त सेकेन्ड टर्म माइनस फर्स्ट टर्म गर्नुस् त, 2 - 1 कति हुन्छ? 1 हुन्छ। यहाँ पनि 3 - 2 गर्नुस्, थर्ड टर्म माइनस सेकेन्ड टर्म, 3 - 2 1, 4 - 3 1। त्यही भएर यो के हो? अर्थमेटिक सिक्वेन्स, किनकि यसको डिफरेन्स के छ? सेम छ। त्यस्तै 3 6 9 12 15, यो सबै के हो त? यो पनि अर्थमेटिक सिक्वेन्समा छ। हरेकको डिफरेन्स के छ त? ठ्याक्कै 3 3 छ। 6 - 3 9 - 6 12 - 1। सो यो हो हाम्रो अर्थमेटिक सिक्वेन्स। अब यो अर्थमेटिक सिक्वेन्समा हाम्रो विभिन्न टर्महरू हुन्छन्, टर्मिनोलोजिजहरू हुन्छन्, त्यो हामी लेखौं है त। अहिले त फर्मुलाहरू लेखौं है, हामी के लेखौं? फर्मुलाहरू लेखौं। जस्तो यो हाम्रो भयो अर्थमेटिक सिक्वेन्स भनौं अथवा अर्थमेटिक सिरिज। पहिलो फर्मुला लेख्नुस् तपाईहरुको, यो A भयो अरे, त्यसपछि T2 T3 T4 हुँदै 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 Tn भनेको फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्म, फोर्थ टर्म, त्यसपछि फिफ्थ टर्म, सिक्स्थ टर्म हुँदै हुँदै लास्ट टर्म अब कति टर्म? 100 टर्म पनि हुन सक्छ, 200 टर्म पनि हुन सक्छ। त्यही भएर यसलाई मैले के भन्छु? nth टर्म भने। के भने? nth टर्म Tn। अब पहिलो फर्मुला हाम्रो जाउँ कमन डिफरेन्सको। कमन डिफरेन्स, त कमन डिफरेन्स के हुन्छ? यसलाई सिम्बोलिकली D, यो भनेको T2 - T1। के अरे? T2 - T1, सेकेन्ड टर्म माइनस फर्स्ट टर्म। फर्स्ट टर्मलाई हामी A पनि लेख्छौं र T1 भनेर पनि लेख्छौं है त। ल यो भयो
कमन डिफरेन्सको फर्मुला। यस्तै T3 - T2 गर्नुभयो भने त्यो पनि कमन डिफरेन्स हो, T4 - T3 गर्नुभयो भने त्यो पनि कमन डिफरेन्स हो। एउटा यो फर्मुला भइहाल्यो है त। त्यसपछि नेक्स्टमा जाउँ, हाम्रो अर्को फर्मुला nth टर्मको फर्मुला। कुन फर्मुला रे? nth टर्म। nth टर्मको फर्मुला Tn भनेको के हुन्छ भने a + n - 1d, जहाँ a भनेको फर्स्ट टर्म हो, d भनेको कमन डिफरेन्स हो, n भनेको नम्बर अफ टर्म्स हो। भन्नुको मतलब एउटा एक्जाम्पलबाट बुझौँ। 2 छ, 4 छ, 6 छ। ल यहाँ यसको 6 टर्म कति हुन्छ निकाल्नु भनेको छ। 6 टर्म जम्मा 6 वटा टर्म छ अरे। कतिवटा टर्म छ अरे? 6 वटा टर्म छ अरे। 2 6 टर्म्स, 6 वटा टर्म छ अरे। अब हामीले के निकाल्नु पर्यो? 6 टर्म कति हुन्छ निकाल्नु, T6 निकाल्नु भनेको छ। सो T6 भनेको के हो हाम्रो? अब nth टर्म भयो क्या, फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्म। सो nth टर्म कतिवटा भयो? 6 वटा भयो। 6th निकालौँ त कति हुन्छ यो फर्मुला हालेर निकालौँ। हेर्नुस् त, a + n - 1d ये फर्मुला हो। a भनेको फर्स्ट टर्म कति छ यहाँ? 2। n भनेको कति रहेछ? 6 टर्म, 6 - 1 इन्टु d भनेको 4 - 2, 6 - 4 कति हुन्छ? 2 हुन्छ कमन डिफरेन्स। सो 2 + 4 2 जा 8, कति आयो? 10 आयो। भनेपछि 6 टर्म कति आउने रहेछ? 10 आउने रहेछ। बुझ्नुभयो? 6 टर्म कति आउने रहेछ? 6 - 1 ए 5 हो है। 6 - 1 भनेको 5, 5 जो 10 आउँछ यहाँ, 12 आउने रहेछ है। ल हेर्नुहोस्, 6 - 1 भनेको 5, 5 × 2 भनेको 10, 10 + 2 भनेको 12। सो 12 आउने रहेछ 6 टर्म। आउँछ कि आउँदैन एकचोटि हेरौँ। यो फर्मुलालाई चेक गरेको हामीले। 2 4 6 छ, त्यसो भए यो 6 पछि के आउँछ? 8, 8 पछि के आउँछ? 10, 10 पछि के आउँछ? 12। हेर्नुहोस् त, फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्म, फोर्थ टर्म, फिफ्थ टर्म, 6 टर्म हो। 6 टर्म आउँदै रहेछ 12। यसरी यो फर्मुला हामीले युज गर्न सक्छौँ। सो तपाईँहरूलाई मानिलिउँ क्वेसनमा के दिएको छ अरे त? सिक्वेन्स दिएको छ, अर्थमेटिक सिक्वेन्स दिएको छ। 7th टर्म निकाल, 20th टर्म निकाल, 50th टर्म निकाल भन्यो भने तपाईँले यो युज गर्न सक्नुहुन्छ। अथवा यसरी याद गर्नुहोस्, यसरी पनि याद गर्नुहोस्। 50th टर्म दिएको छ अथवा 10th टर्म दिएको छ, a को भ्यालु पनि दिएको छ, d को भ्यालु पनि दिएको छ, कतिवटा टर्महरू छ निकाल भन्यो भने पनि निकाल्न सक्यो। अथवा यो दिएको छ, यो दिएको छ, यो दिएको छ, d निकाल भन्यो भने सक्यो। यो दिएको छ, यो दिएको छ, यो दिएको छ, फर्स्ट टर्म निकाल भन्यो भने सक्यो। जसरी पनि घुमाउन सकिन्छ। ठीक छ? ल यो भयो। अब अर्को एउटा फर्मुला त्यो पनि लेखौँ। सम अप टु n टर्म्स, सम अप टु फर्स्ट n टर्म्स, यसलाई हामी लेख्छौँ Sn भनेको जस्तो हेर्नुहोस् 1, त्यसपछि 1 पछि त 3 5 7 9। यो एउटा के हो? अर्थमेटिक सिक्वेन्स हो, किनकि 2 2 को फरक छ। यसलाई मैले जोडे, यो सबैले जोड्दा कति हुन्छ त निकाल्नु पर्यो नि हो। सो तपाईले यसलाई जोड्नुहुन्छ, जोड्दाखेरि हामीले ल जोडौँ कति आउँदो रहेछ हेरौँ है त। 1 + 3 + 5 + 7 + 9, 9 गर्दाखेरि आउँदो रहेछ 25। सो यो सिक्वेन्समा यो हाम्रो फर्स्ट टर्म हो a, 1 भनेको a। कमन डिफरेन्स कति हो? कमन डिफरेन्स भनेको 3 - 1 2। ठीक छ। कतिवटा टर्म छ? नम्बर अफ टर्म 1 2 3 4 5 वटा टर्म छ। अब हेर्नुहोस्, हामीसँग a छ, d छ र n छ भने हामीले यो निकाल्न सक्छौँ क्या, जोडिराख्नु पर्दैन। यसरी नै यहाँ अझै कतिवटा हुन्थ्यो? 50 वटा हुन्थ्यो भने पनि हामी निकाल्थ्यौँ। 5 करोड वटा हुन्थ्यो भने पनि हामी निकाल्थ्यौँ। कसरी? एउटा फर्मुला छ हेर्नुहोस्। के फर्मुला? n/2 to a + n - 1d, यो फर्मुला। कुरा बुझ्नुभयो? कसरी त हेर्नुहोस्, निकालौँ है त। n/2 भनेको 5/2, कति हो रे? 5/2। 2a, 2a भनेको 2 × 1 2 प्लस n - 1, n भनेको 1 2 3 4 5, 5 - 1 भनेको 4 इन्टु d भनेको कति छ? d भनेको यहाँ हाम्रो 2 छ। हेरौँ त 25 आउँछ कि आउँदैन? 5/2, 2 4 2 जा 8, 8 + 2 10, ल 2 5 जा 10, 5 5 कति आयो? 25 आयो। ल हेर्नुहोस् है, यो फर्मुला हामीले चेक गरेको मिल्दो रहेछ, मिल्दो रहेछ। सो यसरी हामीले निकाल्न सक्छौँ। तपाईले यसरी क्वेशन दिन सक्छ, यसरी सिक्वेन्स दिन्छ, सम कति यो निकाल भनेर भन्छ, अथवा सम दिन्छ, यो सम दिन्छ, a को भ्यालु दिन्छ, d को भ्यालु दिन्छ, कतिवटा टर्महरु जोड्दाखेरि चाहिँ यति सम हुन्छ भनेर सोध्यो भने निकाल्न सक्यो। n को भ्यालु निकाल्नु पर्यो, यसरी निकाल्ने। यसको अर्को पनि एउटा फर्मुला छ। यसको अर्को फर्मुला के हो भने n/2
ए प्लस यल, ए प्लस लास्ट टर्म भन्नुस् अथवा यन्थ टर्म भन्नुस्, कुरो एउटै हो। कसरी त हेर्नु, 2a छ, यो 2a लाई छुट्याइदिनु त a प्लस a गरेर, छुट्यो छुट्यो, छुटेपछि यहाँ के बाँकी रह्यो, a प्लस n माइनस 1d, के हो a प्लस n माइनस 1d, tn हो, त ये हो लास्ट टर्म। लास्ट टर्मलाई हामी यन्थ टर्म पनि भन्न सक्छौँ है त, लास्ट टर्मलाई हामी के भन्छौँ, यन्थ टर्म पनि भन्न सक्छौँ। सो यो फर्मुला, यदि तपाईहरुलाई क्वेशनमा कुनै पनि सिक्वेन्सको फर्स्ट टर्म र लास्ट टर्म दियो अनि नम्बर अफ टर्म दियो भने तपाईले सम पनि निकाल्न सक्नुहुन्छ यो फर्मुला युज गरेर, ठीक छ। ल अब हामी जाउँ अर्थमेटिक मीन तर्फ, के तर्फ, अर्थमेटिक मीन तर्फ। फर्मुला नम्बर 4, यदि तपाईलाई कुनै दुईटा टर्म दिएको छ, दुईटा टर्म है, जस्तो इफ a and b are two terms, then अर्थमेटिक मीन भनेको के हुन्छ भन्ने a प्लस b बाई 2 हुन्छ। यदि कुनै दुईटा टर्म दिएको छ भने हामीलाई त्यो दुईटा टर्म बीचको अर्थमेटिक मीन के हुन्छ निकाल भन्ने भने a प्लस b बाई 2। यो तपाईले फर्मुला युज गर्नु होला, यो मीनको कुरा आउँदाखेरि हामी गरिहाल्छौँ, ठीक छ। ल सो यति फर्मुला तपाईले याद गर्नु होला। अर्थमेटिक मीनको अझै एउटा फर्मुला छ, कमन डिफरेन्स भनेको b माइनस a बाई n प्लस 1 भन्ने, त्यो जब क्वेशन आउँछ लङ क्वेशनमा हामी त्यो हेर्छौँ, त्यति बेला हेर्छौँ। सो हामी अब 1 to 1 क्वेशन प्र्याक्टिस गर्न जाउँ। क्वेशन के कस्ता छन् हेरौँ है त, ती फर्मुलाहरू हामी यहाँ डिस्कस गर्छौँ। त्यो फर्मुलाहरू तपाईहरुले यी फर्मुलाहरू आफ्नो कपीमा पनि लेख्नु होला र क्वेशन गर्ने बेला पनि हामी बुझ्छौँ कुन बेला कहाँ कुन फर्मुला लाउने भनेर। जाउँ, हाम्रो एसएलसीमा सोधेको रहेछ सप्लिमेन्ट्री एक्जाममा, व्हिच टर्म अफ द सिरिज दिस इज 85 भनेको छ। यो सिरिज जुन छ 5 प्लस 9 प्लस 13 ड्यास ड्यास को एउटा यो सिरिज रहेछ, यो सिरिजको कुन चाहिँ टर्म 85 हो भनेर भनेको छ। त्यसो भए अब हामीले के गर्नुपर्छ त भन्दाखेरि पहिला सिरिज लेख्नुपर्छ, गिवन सिरिज के हो, 5 प्लस 9 प्लस 13 प्लस डट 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 छ हो। अब यहाँ हामीलाई 85 दिएको छ, 85 भनेको चाहिँ कुन टर्म हो, फर्स्ट टर्म होइन, सेकेन्ड टर्म होइन, थर्ड टर्म होइन, फोर्थ टर्म, फिफ्थ टर्म, सिक्स टर्म, सेभेन टर्म, 8 टर्म, 9 टर्म, 20 टर्म, 25 टर्म, कति टर्म हो त्यो निकाल्नु भनेको छ। सो हामीले के दिएको त 85 भनेको यन्थ टर्म दिएको, कुन टर्म दिएको हो, यन्थ टर्म, tn भनेको दिएको छ 85। सो यदि त्यो 20 टर्म हो भने t20 दिएको हो, यदि त्यो 85 15 टर्म हो भने t15 दिएको हो है। ल अब यो टर्म हेर्नुस्, यो टर्म हाम्रो अर्थमेटिक सिक्वेन्समा छ कि छैन त्यो हामीले पुरा चेक गर्नुपर्छ है। क्वेशनमा तपाईहरुलाई यो अर्थमेटिक सिक्वेन्सको क्वेशन हो भनेर कहिले पनि आउँदैन, ज्योमेट्रीको पनि हुन सक्छ। सुरुमा चेक गर्नु पर्यो नि त, कसरी चेक गर्ने भन्दाखेरि कमन डिफरेन्स निकालेर। त कमन डिफरेन्स चेक गर्नुस् है त। ल कमन डिफरेन्स d भनेको के हो, सेकेन्ड टर्म माइनस फर्स्ट टर्म हो, त्यस्तै गरिकन अर्को के हो, थर्ड टर्म माइनस सेकेन्ड टर्म पनि हो, फोर्थ टर्म माइनस थर्ड टर्म पनि हो, बराबर यसको र यसको भ्यालु बराबरी आउनु पर्यो के, अनि मात्र यो के हुन्छ त अर्थमेटिक सिक्वेन्स हुन्छ भन्ने कुरा प्रुभ हुन्छ। सो 9 माइनस 5 सेकेन्ड टर्म माइनस फर्स्ट टर्म, 9 माइनस 5 भनेको 4 आयो। यतापट्टि थर्ड टर्म भनेको 13 छ, सेकेन्ड टर्म भनेको 9 छ, 13 माइनस 9 गर्दा कति आउँछ, यो पनि 4 आयो। भन्छ कमन डिफरेन्स के रहेछ त, हाम्रो दुईटै सेम आइरहेछ, भन्छ हो यो कमन डिफरेन्स चाहिँ 4 नै रहेछ भनेपछि हाम्रो यो अर्थमेटिक सिक्वेन्स नै रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। त्यस्तै गरिकन फर्स्ट टर्म कति छ, फर्स्ट टर्म छ हाम्रो 5, फर्स्ट टर्म 5 भनेर लेख्नु होला यसरी, a = 5। अब निकालौँ। सो विन हो, हामीलाई के थाहा छ त, हामीलाई थाहा छ कि nth टर्म tn भनेको a प्लस n माइनस 1d हुन्छ हो। सो ल हेरौँ, हाम्रो nth टर्म दिएको छ क्वेशनमा कति, 85 दिएको हो, यो tn को भ्यालु, nth टर्म 85, फर्स्ट टर्म कति छ 5, यन्थ टर्म निकाल्नु पर्ने छ, यन को भ्यालु कति थाहा छैन हामीलाई, त्यही निकाल्नु पर्ने हो, -1 इन्टु d को भ्यालु छ कति 4। सो 85 यो 5 यता हुन्छ सबट्र्याक्ट -5 = 4n - 4 और 85 - 5 भनेको 80, यो माइनस पछि आउँदा हुन्छ +4 = 4n और 84 यो 4 यता हुन्छ डिवाइड = n। त्यसो भए n को भ्यालु कति आयो त यहाँ, देयरफोर n = 4 2 8
4 1 जा 4 सो 21 आयो त्यसो भए हाम्रो के रहेछ त भन्दाखेरि यो जुन 85 छ यो जुन 85 छ हो यो 85 चाहिँ 21th टर्म रहेछ कति टर्म 21th है 21औं टर्म रहेछ यो 85 सो तपाईले लेख्नु होला hence 85 is 21th term है hence 85 is 21th term of given series ल यसै तपाईले लेख्नु होला है त यो क्वेशन तपाईहरुले यदि स्क्रिनशट गर्न मन लागेको छ भने स्क्रिनशट पनि गर्नु होला ल अब हामी नेक्स्ट क्वेशनमा जान्छौं क्वेशन नम्बर 2 मा है क्वेशन नम्बर 2 के भनेको छ हेरौं है त if the nth term of the series 80 plus 70 plus 60 plus is 0 यदि nth term 0 हो भने हामीले निकाल्नु पर्यो n को भ्यालु कति हुन्छ n भनेको नम्बर अफ टर्म कति हो छ अथवा 0 भनेको कतिऔं टर्म हो त्यो निकाल्नु भनेको के हामीलाई खासमा है सो हेरौं गिवन सिरिज के छ 80 plus 70 plus 60 plus छ त्यस्तै 0 भनेको हाम्रो के दिएको हो nth टर्म दिएको हो लास्ट टर्म भन्नुस् nth टर्म भन्नुस् कुरो एउटै हो लास्ट टर्म अथवा nth टर्म हाम्रो कति छ 0 छ सो यहाँ हेर्ने भने हाम्रो फर्स्ट टर्म के हो फर्स्ट टर्म t1 भन्नुस् अथवा a भन्नुस् कुरो के हो एउटै हो इक्वल्स टु हाम्रो छ 80 त्यस्तै कमन डिफरेन्स अब कमन डिफरेन्स हो कि कमन रेशियो हो नि हामीलाई के थाहा अर्थमेटिक सिक्वेन्स हो कि ज्योमेट्रिक सिरिज हो कसरी थाहा पाउने त फर्मुला हाल्ने पहिला कमन डिफरेन्सको t2 - t1 गर्ने t3 - t2 गर्ने यदि सेम आयो दुईटै त अर्थमेटिक सिरिज हो नत्र भने ज्योमेट्रिक सिरिज हुन सक्छ सो t2 भनेको सेकेन्ड टर्म 70 माइनस फर्स्ट टर्म छ 80 कति आयो -10 आयो त्यस्तै यहाँ हेर्ने हो भने थर्ड टर्म कति छ 60 छ 60 सेकेन्ड टर्म छ 70 यो पनि आयो -10 भनेपछि सेम आयो d को भ्यालु रहेछ कमन डिफरेन्सको भ्यालु -10 नै रहेछ यसमा कुनै कन्फ्युजन भएन अब सो 0 भनेको nth टर्म हो त अहिलेकै ड्याङ फर्मुला लगाउनुस् हामीलाई के थाहा छ भने nth टर्म tn भनेको a plus n minus 1d हो सो nth टर्म भनेको हाम्रो 0 छ फर्स्ट टर्म हाम्रो कति छ 80 plus n को भ्यालु हामीलाई थाहा छैन इन्टु d भनेको हाम्रो छ -10 त्यसो भए यो 80 लाई मैले यतातिर ल्याउँछु -80 भयो इज इक्वल्स टु -10n माइनस प्लस 10 सो -80 यहाँ छँदैछ र प्लस 10 यता आउँदा के हुन्छ -10 सो -80 र -10 ले गर्दाखेरि -90 इज इक्वल्स टु -10n माइनस क्यान्सल भयो n को भ्यालु कति आयो 90/10 भनेको 9 आयो भनेपछि हेन्स 0 इज 9th टर्म अफ दिस सिरिज गिवन सिरिज 0 भनेको चाहिँ कुन रहेछ त 9th टर्म रहेछ फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म छ यहाँ यसरी नै हामी गर्दै 9th टर्ममा पुग्ने हो भने ठ्याक्कै 0 आउँछ 60 बाट 50 50 बाट 40 40 बाट 30 30 बाट 20 20 बाट 10 10 बाट 0 यसरी ल सो यो पनि तपाईहरुले स्क्रिनशट गर्नु होला ल अब आउँछौं नेक्स्ट क्वेशन नम्बर 3 मा क्वेशन नम्बर 3 ले के भनेको छ हेर्नुस् है त हाउ मेनी टर्म्स आर देयर इन द सिरिज यो सिरिजमा कतिवटा टर्म छ भनेर निकाल्नु भनेको छ यो सिरिजमा ल हेर्नुस् कतिवटा टर्म छ त सिरिज लेखौं 5 plus 9 plus 13 plus plus 77 सो हेर्नुस् यसमा फर्स्ट टर्म के छ फर्स्ट टर्म a भनेको छ 5 त्यस्तै गरिकन कमन डिफरेन्स कति छ कमन डिफरेन्स d भनेको के हो सेकेन्ड टर्म माइनस फर्स्ट टर्म पनि हो त्यस्तै थर्ड टर्म माइनस सेकेन्ड टर्म पनि हो सेकेन्ड टर्म माइनस फर्स्ट टर्म भनेको 9 माइनस 5 हो यो 13 माइनस कति हो 9 हो दुईटैको भ्यालु सेम आउँछ यो 4 आयो यो पनि 4 आयो भनेपछि हाम्रो कमन डिफरेन्स 4 नै हुने रहेछ भन्ने कुरा थाहा पायौ अब मेन कुरामा जाउँ यो सिक्वेन्समा अथवा यो सिरिजमा कतिवटा टर्म छ निकाल्नु पर्यो त हेर्नुस्
यो सिरिजको सबैभन्दा लास्ट टर्म कुन हो 77 हो। मानिलियो यो 77 20औं टर्म हो भने कतिवटा टर्म भयो टोटल 20 वटा टर्म। यो 77 10औं टर्म हो भने हाम्रो सिरिजमा 10 वटा टर्म हुने रहेछ। यो 77 nth टर्म हो भने हाम्रो सिरिजमा n वटा टर्म हुने रहेछ हो। त्यसो भए हामीले के गर्न सक्छौं त tn nth टर्म भनेको चाहिँ 77 मान्न सक्छौं। सो nth टर्मको फर्मुला के हो a plus n minus 1d equals to 77 or सो हेर्नुस् a को भ्यालु कति छ a को भ्यालु छ 5 प्लस n को भ्यालु हामीलाई थाहा छैन d भनेको छ हाम्रो 4 इक्वल्स टु 77 or n भनेको थाहा छैन n minus 4 ल यो मल्टिप्लाई गरौँ है त यो मल्टिप्लाई नै गरौँ 4n minus 4 1 जा 4 यो 5 लाई मैले उतिर लग्दै छु 77 minus 5 or 4n is equal to 77 मा 5 घटाउँदाखेरि कति हुन्छ 72 अनि यो 4 यहाँ गएर जोड्नु पर्यो प्लस 4 और n को भ्यालु कति आयो त 72 मा प्लस 4 गर्दाखेरि 76 डिवाइडेड बाइ 4 देयरफोर n भनेको चाहिँ 4 1 जा 4 4 9 जा 36। सो हाम्रो जुन यो सिरिज छ यो सिरिजमा कतिवटा टर्म रहेछ नि त 19 टर्म रहेछ नि तपाईले लेख्नु पर्यो हेन्स देयर आर 19 टर्म इन द गिवन सिरिज। कति टर्म 19 19 वटा टर्म रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पायौं। ल यो पनि तपाईले स्क्रिनशट गर्नु होला। अब हामी नेक्स्ट क्वेशनमा जान्छौं। त्यसो भए क्वेशन नम्बर हाम्रो यो कति हो 4 3 यो 4 ल अब हेर्नुस् if 9th term and AP is 0 then prove that 29th term is double than the 19th term भनेर भनेको छ। सो हामीलाई क्वेशनमा भनेको के हो त बुझौँ है पहिला 9th टर्म भनेको T9 कति दिएको छ 0 दिएको छ अनि के प्रुफ गर्नुपर्ने हो टु प्रुफ गर्नुपर्ने के छ 29th टर्म 29औं टर्म चाहिँ के हुन्छ अरे 19th टर्म को डबल हुनु पर्यो भनेको मतलब T29 भनेको चाहिँ 2 times T19 हुनु पर्ने रहेछ यसले भनिरहेको छ है यो प्रुफ गर्नुपर्ने छ। सो हेरौं हामीलाई अहिले के थाहा छ अहिले T9 भनेको 0 भन्ने कुरा थाहा छ हो। ल यहाँ हेर्नुस् अब यो हो फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म फोर्थ टर्म फिफ्थ टर्म हो। त्यसो भए मैले यहाँ सेकेन्ड टर्म भनेको के लेख्न मिल्छ a plus d लेख्न मिल्छ। d को फरक हो नि त यहाँ कतिको फरक हो d को फरक हो। t3 भनेको के लेख्न मिल्छ a plus 2d लेख्न मिल्छ। t4 भनेको a plus 3d लेख्न मिल्छ। यहीबाट आएको फर्मुला tn को यसरी गर्दै गर्दै जानु t5 भनेको a plus 4d t6 भनेको a plus 6d tn भनेको के हुन्छ a plus अब यहाँ हेर्नुस् यहाँ 2 हुँदा यहाँ 1 यहाँ 3 हुँदा यहाँ 2 यहाँ 4 हुँदा यहाँ 3 यहाँ n हुँदा यहाँ हुन्छ n minus 1 अनि d हो। यसरी आएको हो फर्मुला यसरी फर्मुला निकालिएको हो जेनरल टर्म को है त nth टर्म भन्नुस् अथवा जेनरल टर्म भन्नुस् यसरी निकालिएको हो। त्यसो भए हामीले t9 भनेको के लेख्न मिल्दो रहेछ त a plus 8d लेख्न मिल्दो रहेछ के रहेछ a plus 8d equal to 0 लेख्न मिल्दो रहेछ हो। याद राखिराख्नु है यो कुरा तपाईले डाइरेक्टली लेख्न सक्नुहुन्छ। अब यहाँबाट a को भ्यालु कति आयो -8d आयो यसलाई अहिलेको लागि इक्वेसन 1 मानि राख्नुस् न। अब हेरौं हामीलाई के छ त यो LHS छ यो RHS छ बराबर निकाल्नु पर्यो। ल LHS निकालौं हेरौं है त LHS के छ T29 सो 29 टर्म भनेको कति हुन्छ a plus 28d हुन्छ हो। ल अब a को ठाउँमा कति राख्न पाइयो -8d राख्न पाइयो -8d राखौं अनि यहाँ 28d त छदै छ सो जोड्दाखेरि कति भयो 20d भयो हो। 29th टर्म भनेको 20d हुँदो रहेछ। RHS मा जाऊ के छ 2 times 19th टर्म 2 times 19th टर्म त 2 into T19 भनेको कति हो रे a plus कति दी 18d a plus 18d सो 2 a को ठाउँमा कति लेख्न मिल्छ -8d लेख्न मिल्छ -8d plus 18d सो 2 into
-8 + 18 भनेको कति भयो 10d भयो 10 टु जा 20d ल हेर्नुस् त यसको भ्यालु पनि 20d आयो यसको भ्यालु पनि 20d आयो therefore LHS equals to RHS LHS र RHS के छ त बराबरी छ सो हामीले के लेख्न मिल्यो T29 is equal to 2 times T19 ये प्रुफ गर्नु भनेको थियो यो के भयो हाम्रो प्रुफ भयो ल तपाईले यो पनि स्क्रिनशट गर्नु होला है त अब हामी जान्छौं नेक्स्ट क्वेशन नम्बर 5 मा ल क्वेशन नम्बर 5 ले के भनिरहेछ हेर्नुस् फाइन्ड द सम अफ द सिरिज दिस 20 टर्म 20 वटा टर्म सम्मको हामीले के निकाल्नु पर्ने छ सम निकाल्नु पर्ने छ सो गिवन सिरिज लेखौं 2 + 4 + 6 + डट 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 2 कति टर्म्स 20 टर्म्स 20 वटा टर्म सम्मको निकाल्नु पर्ने छ त्यसो भए हामीले यहाँ के लेख्न सक्छौं त देयरफोर नम्बर अफ टर्म्स कति छ नम्बर अफ टर्म्स n भनेको 20 20 वटा टर्म सम्म निकाल्नु पर्ने हो फर्स्ट टर्म कति छ फर्स्ट टर्म a भनेको छ 2 कमन डिफरेन्स कति छ कमन डिफरेन्स d को भ्यालु कति हो सेकेन्ड टर्म माइनस फर्स्ट टर्म t2 - t1 गर्दाखेरि 4 - 2 = 2 आयो तपाईले के गर्नुस् सेकेन्ड टर्म माइनस फर्स्ट टर्म गर्नुभयो थर्ड टर्म माइनस सेकेन्ड टर्म पनि गर्नुस् एउटै भ्यालु आउँछ त्यो लेख्नु भयो भने झन् राम्रो है अहिले जसरी तपाईले यसरी नै लेख्नु भयो भने चाहिँ एकदम बेस्ट हो यो चाहिँ बेस्ट हो यो चाहिँ बेस्ट हो र यो अहिले हामीले गरेको चाहिँ बेटर मात्रै हो ल अब निकालौं सम देयरफोर सम अप टु n टर्म के हो फर्मुला n टर्म्स को फर्मुला n भनेको n/2 2a + n - 1d सो देयरफोर sn भनेको हाम्रो कति हुन्छ s 20 पहिलो 20 वटा टर्मको सम निकाल्नु पर्ने छ सो 20/2 * 2 टाइम्स a को भ्यालु कति छ 2 छ 2 प्लस n - 1d n भनेको 20 - 1d को भ्यालु कति छ यो पनि 2 छ ल सो 20/2 भनेको 10 भइहाल्यो 2 2 जा 4 प्लस 20 - 1 भनेको 19 19 2 जा 38 त्यसो भए 10 * कति आयो त 38 र 4 जोड्दाखेरि 42 सो दिस इक्वल्स टु 420 यो भयो हाम्रो रिक्वायर्ड आन्सर सो 420 हाम्रो के आउने रहेछ त आन्सर आउने रहेछ यदि हामीले 20 वटा टर्महरुलाई जोड्यौं भने पुट द फर्मुला गेट द आन्सर ठीक छ ल यो भयो हाम्रो आन्सर अब कहिलेकाहीँ यही क्वेशनमा तपाईहरुले यसरी दिन सक्छ हेर्नुस् 2 दियो फर्स्ट टर्म दियो यहाँ दियो 20 ल 20 पनि हैन यहाँ दियो 16 ल यो फर्स्ट टर्म हो यो लास्ट टर्म हो हेर्नुस् 20 टर्म्स भनेको छ नि यो सिरिज हो फर्स्ट टर्म र लास्ट टर्म दियो तपाईलाई के भन्दियो भन्दाखेरि यो सिरिजको टर्महरुको चाहिँ 5 वटा टर्मको चाहिँ सम निकाल भनेर भन्यो 5 वटा टर्मको सम निकाल भनेर भन्यो भने तपाईले कुन फर्मुला बनाउनु पर्यो n/2 * a + l त्यसरी लगाउनु पर्छ है त n/2 * a + l 6 वटा टर्मको निकाल भने n/2 * a + l त्यही फर्मुला n को भ्यालु छ a भनेको यो भइहाल्यो l भनेको लास्ट टर्म यो हामीले अघि नै यहाँ चर्चा गरेका थियौं फर्स्टमा हेर्नुस् त फर्मुलामा यही हो n/2 * फर्स्ट टर्म + लास्ट टर्म हो त फर्स्ट टर्म र लास्ट टर्म मात्रै दिएको छ तपाईले अनि सम निकाल भनेको छ भने त्यो फर्मुला युज गर्नु पर्यो है त अघि मैले देखाएको ल अझ क्वेशन नम्बर 6 मा क्वेशन नम्बर 6 ले के भनिरहेछ त हेरौं ल इफ 8th टर्म अफ एन AP be 20 अब अर्थमेटिक प्रोग्रेसन भनेकै छ हैन सो 8th टर्म T8 भनेको कति छ रे 20 छ रे फाइन्ड द सम अफ फर्स्ट 15 टर्म्स पहिलो 15 वटा टर्मको सम निकाल्नु पर्ने छ
यस 15 भनेको कति हुन्छ निकाल्नु पर्यो। ठीक छ ल, भनेको पहिलो 15 वटा टर्म नम्बर अफ टर्म कति छ 15 वटा रहेछ, त्यसको चाहिँ सम निकाल्नु पर्ने छ है। सो नाउ हेर्नुस् T8 भनेको कति छ त 20 छ। सो T8 भनेको कति हो a + 7d = 20। सो यहाँबाट a को भ्यालु निकाल्न मिल्छ 20 - 7d मिल्यो ल, इक्वेसन 1 भयो। अब हामी निकालौं सम अफ फर्स्ट 15 टर्म्स है त। सो नाउ सम अफ फर्स्ट n टर्म्स को फर्मुला के हो n/2 2a + n - 1d यो फर्मुला हो। तर हामीलाई के चाहिएको छ यहाँ 15 टर्मको सम चाहिएको छ, त्यही भएर यस 15 = 15/2 * 2 टाइम्स। अब हेर्नुस् यहाँ a को भ्यालु त छैन, हामीलाई a दिएको छैन, तर हामीले इक्वेसनमा निकालेको छौं नि a को भ्यालु कति छ 20 - 7d हो। त यहाँ लेख्नु पर्यो 20 - 7d। ठीक छ, र बाँकी रहेको कुरा सेम। बाँकी के छ n - 1 प्लस n भनेको हाम्रो 15 टर्म हो 15 - 1 अनि d जस्ताको तस्तै। सो कति आयो हेरौं 15/2 * 220 जा 40 - 2 * -70 भनेको -14d प्लस 15 - 1 भनेको 14 अनि d। ल हेर्नुस् त -14d र +14d क्यान्सल भयो त 15/2 * 40 बाँकी रह्यो 220 जा 40। देयरफोर सम अफ फर्स्ट 15 टर्म्स भनेको कति आयो त 15 2 जा 30 300 आयो। यो भयो हाम्रो रिक्वायर्ड एन्सर। ल यसरी हामीले प्रब्लम सल्भ गर्न सक्छौं, एकदम सजिलो छ है, तपाईहरुलाई यसरी झुकाउन सक्छ। कहिलेकाहीँ नम्बर अफ यहाँ पुरै सिरिज दिएर सम अफ निकाल्नु भन्छ, के पनि तपाईले गर्न सक्नु पर्यो। तपाईले जनरल आइडिया बुझिसक्नु भएको जस्तो मलाई लाग्यो है। अब जाउँ सेकेन्ड नम्बरको क्वेशनमा। सेकेन्ड नम्बरको क्वेशन के भनिरहेछ हेर्नुस्, one number is reciprocal the other। एउटा नम्बर चाहिँ अर्को नम्बरको के छ अरे रेसिप्रोकल छ। रेसिप्रोकल भनेको के हो ठ्याक्कै उल्टो। जस्तो 2 को रेसिप्रोकल के हो 1/2, 3 को रेसिप्रोकल के हो 1/3। यदि एउटा नम्बर 5 भयो भने अर्को नम्बर कति हुन्छ 1/5 हुन्छ। एउटा नम्बर चाहिँ के छ अरे अर्कोको रेसिप्रोकल छ अरे 5 को रेसिप्रोकल 1/5, 1/5 को रेसिप्रोकल के हो 5 हुन्छ हो। त्यसकारणले गर्दाखेरि यदि मैले एउटा नम्बर a माने भने यसको अर्को रेसिप्रोकल नम्बर के हुन्छ 1/a हुन्छ हो। त हेर्नुस् म के गर्दै छु भने let the two numbers be a and b। दुईटा नम्बरलाई मैले के माने a र b माने। यदि मैले फर्स्ट नम्बरलाई if फर्स्ट नम्बर मैले a माने भने सेकेन्ड नम्बर के हुन्छ सेकेन्ड नम्बर भनेको मैले b मानेको छु त के हुन्छ 1/a हुन्छ हो। a र 1/a रेसिप्रोकल हो। मैले यसरी सुरुमा a र b हुन्छ भनेर एज्युम गरे। सो a भनेको a नै भयो, b भनेको कति भयो त 1/a भयो यो तरिकाले। अब हेरौं क्वेशनमा भनेको के छ, अरु क्वेशन बुझौं है त। एउटा नम्बर चाहिँ अर्कोको रेसिप्रोकल हुन्छ यति कुरा हामीले लेख्यौं। द अर्थमेटिक मीन बिट्विन देम इज 5/4। तिनीहरु बीचको अर्थमेटिक मीन कति छ अरे 5/4 छ अरे। अर्थमेटिक मीन भनेको चाहिँ कति छ अरे 5/4 छ अरे। फाइन्ड द नम्बर्स a को भ्यालु कति हुन्छ र b को भ्यालु कति हुन्छ निकाल्नु भनेको छ। सो कुनै पनि दुईटा नम्बर दिएको छ, त्यो दुईटा नम्बरको अर्थमेटिक मीन हामीलाई दिएको छ र त्यो दुईटा नम्बरहरु के निकाल्नु भनेको छ। सो नाउ हामीलाई थाहा छ अर्थमेटिक मीन कुनै पनि दुईटा नम्बर बीचको अर्थमेटिक मीन भनेको के हो त्यो दुईटा नम्बरलाई जोड्ने अनि 2 ले डिवाइड गरिदिने, यो भनेको त्यसको अर्थमेटिक मीन हो। त हेर्नुस् अर्थमेटिक मीन दिएको छ 5/4। एउटा नम्बर छ a अर्को नम्बर छ 1/a। सो a + 1/a अनि /2 त छँदै छ हो। ल हेर्नुस् 5/4 यो 2 लाई मैले लिएर मल्टिप्लाई गर्न पाउँछु। यहाँ a + 1/a मात्रै बाँकी रह्यो। सो a एलसीएम आयो कति भन्छ a² + 1 बाँकी रहन्छ हो। सो 2 2 जा 4 5/2 बाँकी रह्यो और क्रस मल्टिप्लाई गरौँ। यो 5 र यो a मल्टिप्लाई हुन्छ, यो 2 र a² + 1 मल्टिप्लाई हुन्छ। सो यो 2 ले a² + 1 लाई गर्दाखेरि 2a² + 2 भयो,
इज इक्वल टु 5 ले यसलाई गर्दाखेरि 5a भयो और 2a स्क्वायर यो 5a के हुन्छ त यतातिर आउँछ -5a भयो अनि +2 इक्वल्स टु 0। सो अब यसलाई हामीले के गर्नु पर्यो त फ्याक्टराइजेसन गर्नु पर्यो। यो त तपाईहरुलाई थाहा छदैछ। मल्टिप्लाई गर्दाखेरि +4 जोड्दाखेरि -5 हुने कुनै दुईटा नम्बरको त लगाउनुस् के होला एउटा हुन्छ -4 अर्को हुन्छ -1 -4 र -1 मल्टिप्लाई गर्नुभयो भने +4 हुन्छ र -4 र -1 जोड्नुभयो भने -5 हुन्छ। सो 2a स्क्वायर एउटा -4a अर्को -1 अनि +2 इक्वल्स टु 0 और यो दुईटामा कमन लियौ के कमन आउँछ 2a कमन आउँछ a -2 बाँकी रह्यो। यो दुईटामा कमन लियौ -1 कमन आउँछ कति बाँकी रह्यो a -2 बाँकी रह्यो इज इक्वल्स टु 0। त्यसो भए a -2 के भयो त कमन आयो ठीक छ। अनि यहाँ 2a -1 इक्वल्स 0 त आइदर a -2 इज इक्वल टु 0 और 2a -1 इज इक्वल टु 0। देयरफोर a को भ्यालु यहाँ a -2 इज इक्वल टु 0 गर्दाखेरि 2 आउँछ र 2a -1 इज इक्वल टु 0 गर्दाखेरि a को भ्यालु कति आउँछ 1/2 आउँछ। सो यदि a को भ्यालु 2 भयो भने b को भ्यालु कति हुन्छ निकाल्नु पर्यो। a को भ्यालु 1/2 भयो भने b को भ्यालु कति हुन्छ निकाल्नु पर्यो। हामीले त के भनेको छ फाइन्ड टु नम्बर्स भनेको छ दुईटा नम्बर के हुन्छ निकाल्नु भनेर भनेको छ है। सो हेरौं सो यहाँबाट when a equals to a को भ्यालु चाहिँ मैले 2 माने भने b को भ्यालु कति हुन्छ b भनेको कति हुन्छ र a को भ्यालु 1/2 भयो भने b को भ्यालु कति हुन्छ हामीले निकाल्नु पर्यो किनकि हामीलाई खासमा त यो दुईटा नम्बर निकाल्नु भनेको छ। b भनेको कति छ 1/a छ हैन b भनेको 1/a छ। त्यसो भए b भनेको यहाँ कति हुन्छ त b भनेको 1/a छ। सो 1/a को भ्यालु कति छ 2 छ 1/2 हुन्छ। यहाँ a को भ्यालु 1/2 छ। सो b भनेको 1/a हो 1/1/2 यो भनेको कति हो 2 हुन्छ। त्यसो भए हाम्रो दुईटा नम्बरहरु के भए 2 र 1/2 हो अथवा 1/2 र 2 हो। सो तपाईले लेख्नुहोस् hence the required numbers are 2 and 1/2 अथवा 1/2 and 2। यही भयो हाम्रो के त रिक्वायर्ड एन्सर। यदि a को भ्यालु 2 भयो भने b को भ्यालु यति हुन्छ यदि a को भ्यालु 1/2 भयो भने b को भ्यालु 2 हुन्छ। यसले भन्न खोजेको त्यही हो। सो यो पनि तपाईले स्क्रिनशट गरेर राख्नु होला र आफ्नो कपीमा प्र्याक्टिस चाहिँ गर्नु होला है त। ल अब हामी जान्छौं आजको लास्ट क्वेशन अर्थमेटिक सिक्वेन्स को सर्ट क्वेशन को लास्ट क्वेशन नम्बर 8 मा। क्वेशन नम्बर 8 ले के भन्छ हेरौँ है। क्वेशन नम्बर 8 ले के भनिरहेछ इफ a - 3 2a + 1 and 4a - 3 आर इन AP। यो केमा छ अरे अर्थमेटिक प्रोग्रेसनमा छ भने फाइन्ड द भ्यालु अफ a को भ्यालु निकाल्नु भनेको छ। सो हाम्रो यो भनेको फर्स्ट टर्म हो a - 3 भनेको फर्स्ट टर्म हो। सेकेन्ड टर्म के हो 2a + 1 हो। थर्ड टर्म के हो t3 थर्ड टर्म 4a - 3 हो। सो हामीलाई के थाहा छ भने हामीलाई थाहा छ कि we know t2 - t1 is equal to t3 - t2 हुन्छ अर्थमेटिक केमा त प्रोग्रेसनमा हो। अर्थमेटिक प्रोग्रेसनमा इन AP मा के हुन्छ सेकेन्ड टर्म माइनस फर्स्ट टर्म र थर्ड टर्म माइनस सेकेन्ड टर्म बराबरै हुन्छ किनकि दुईटै भनेको के कमन डिफरेन्स हो। सो अब हेर्नुस् सेकेन्ड टर्म कति छ 2a + 1 माइनस फर्स्ट टर्म कति छ a - 3 इक्वल्स थर्ड टर्म कति छ t3 4a - 3 छ माइनस सेकेन्ड टर्म कति छ सेकेन्ड टर्म भनेको 2a + 1 छ और 2a + 1 minus a + 3 equals 4a - 3 minus 2a - 1 और 2a मा a घट्यो a
1 र 3 जोडियो प्लस 4 4a माइनस 2a भनेको 2a माइनस 3 र माइनस 1 ले माइनस 4 और सो यहाँ 4 छ यो माइनस 4 लाई यतातिर ल्याउँ यो a लाई उतातिर लगाउँ कति हुन्छ है त यहाँ 4 छ माइनस 4 यतातिर आएर प्लस 4 भयो यहाँ 2a थियो यो a र आएर माइनस a भयो भनेपछि 2a माइनस a भनेको a 4 प्लस 4 भनेको कति भयो त 8 a को भ्यालु 8 आयो के निकाल्नु भनेको a को भ्यालु निकाल्नु भनेको छ सो a को भ्यालु हामीले निकाल्यौं यो भयो हाम्रो रिक्वायर्ड एन्सर सो यसलाई पनि तपाईहरुले के गर्नु त स्क्रिनशट गर्नु त्यसपछि आफ्नो कपीमा प्र्याक्टिस गर्नु र यो सँगसँगै हामीले अर्थमेटिक सिक्वेन्सको सर्ट क्वेशनको भिडियो हेरिसक्यौं अर्थात लेक्चर 1 को भिडियो हामीले यहाँ सक्यौं ल अब लेक्चर 2 मा हामी अर्थमेटिक सिक्वेन्सको लेक्चर 2 मा यसका लङ क्वेशन्सहरु प्र्याक्टिस गर्छौं सो त्यो भिडियो पनि तपाईहरुले हेर्नु होला र हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा तपाईहरुले क्लास नर्सरी देखि मास्टर सम्मको हरेक सब्जेक्टको ओल्ड क्वेशन मोडल क्वेशन कन्सेप्ट बेस्ड क्वेशन च्याप्टर वाइज क्वेशन सबै भिडियोहरु भेट्टाउन सक्नुहुन्छ युट्युबमा जानुस् नेपाल अनलाइन स्कुल क्लास 10 म्याथ नेपाल अनलाइन स्कुल क्लास 10 इंग्लिश नेपाल अनलाइन स्कुल क्लास 8 नेपाली नेपाल अनलाइन स्कुल क्लास 12 बिजनेस म्याथ यसरी सर्च गर्नुभयो भने तपाईले खोज्नु भएको क्लासको र सब्जेक्टको भिडियो भेटाउन सक्नुहुन्छ त्यसको राम्रो अध्ययन गरेर आफ्नो नलेज बढाउन सक्नुहुन्छ आफ्नो कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ आफ्नो एक्जाम पनि राम्रो गर्न सक्नुहुन्छ अहिलेको दिनमा पनि आज पनि हरेक दिन 5 लाख विद्यार्थीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट निशुल्क रूपमा फ्री अफ कस्टमा पढ्दै आएका छन् सो तपाईले पनि यो मौकाको फाइदा उठाउनु होला र युट्युबमा मात्रै होइन फेसबुक टिकटक भाइबर व्हाट्सएप इन्स्टाग्राम यी सबै सोशल मिडियाका प्लेटफर्ममा हाम्रो नेपाल अनलाइन स्कुल भन्ने विभिन्न ग्रुपहरु छन् ती ग्रुपहरुमा जोइन हुनुस् त्यहाँ भएका इन्फर्मेटिभ भिडियोजहरु नयाँ नयाँ कन्टेन्टहरु हेर्नुस् जसले तपाईलाई निकै धेरै ज्ञान दिन्छ धेरै फाइदाकारी हुन्छ र हाम्रो भिडियोहरुलाई धेरै भन्दा धेरै शेयर गरेर धेरै भन्दा धेरै पढ्न चाहने इच्छुक विद्यार्थीहरु समक्ष पुर्याइदिनु होला भन्दै म आज बिदा लिन चाहन्छु र जानु भन्दा अगाडि म तपाईलाई एउटा नम्बर टिपाउँछु यो नम्बर तपाईले टिप्नुस् यदि तपाईहरुलाई काहीँ केही म्याथमेटिक्समा अथवा कुनै सब्जेक्टमा केही कन्फ्युजन भइहाल्यो के कुरा पर्सनल प्रब्लम भइहाल्यो अथवा एकाडेमिक केही प्रब्लम आयो भने पनि यो नम्बर 9849595895 9849595895 मा भाइबर टेलिग्राम र व्हाट्सएपमा तपाईहरुले हामीलाई मेसेज गर्नु होला कहाँ रे भाइबर टेलिग्राम व्हाट्सएप तपाईसँग जे छ त्यसबाट मेसेज गर्नुस् र आफ्नो समस्याहरु तपाईले हामीलाई सोध्न सक्नुहुन्छ है त सो तपाईले आफ्नो अमूल्य समय दिएर यो भिडियो हेरिदिनु भयो त्यसको लागि म तपाईहरुलाई फेरि पनि हृदयबाट धेरै धेरै धन्यवाद दिदै बिदा लिन चाहन्छु